देश विज्ञप्ति नंबर 167 सहायक रसायन प्रीकर्सर केमिकल तथा औषधिजन्य कच्चा पदार्थ र मेटेरियल सहित कारोबारीहरू पक्राउ अपरेशन स्युडो भनेर यसको नाम राखेका छौँ। लागु औषध नियन्त्रण ब्युरो अपरेशन स्युडो अन्तर्गत लामो समयदेखि सुराकी परिचालन सूचना विश्लेषण एवं निगरानी पश्चात ठुलो परिणाममा औषधिजन्य कच्चा पदार्थ र मेटेरियल्स अवैध सहायक रसायन प्रीकर्सर केमिकल सहित विभिन्न व्यक्तिहरू पक्राउ परेका छन्। मोहित हलाक लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले जिल्ला बक्सा वीरगञ्ज आदर्श नगर पालिका वडा नम्बर 14 बस्ने वर्ष 28 मोहित हलाललाई 20 केजी 125 ग्राम अवैध सहायक रसायन सहित जिल्ला 12 गढीमाई नगरपालिका वडा नम्बर 7 जितपुर आर्य फर्मा पिभिटीबाट मिति 2073 साउन 12 गते 1445 बजे पक्राउ गरिएको छ। दिलीप पण्डित भारत रामगढ रक्सोल घरबली हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 33 कमल पोखरी बस्ने आर्य फर्मा ल्याब पिभिटी एलटिडीको कार्यालयमा कार्यरत वर्ष 35 दिलीप पण्डितलाई विशेष सुराकीको आधारमा मिति 2073 साउन 12 गते दिउँसो 14:30 बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका वडा नम्बर 33 कमल पोखरी स्थित सार्वजनिक सडक किनारबाट पक्राउ गरी अनुसन्धान तथा सोधपुछ गर्दा हिजोले जिल्ला ललितपुर उप महानगरपालिका वडा नम्बर 6 पाटन औद्योगिक क्षेत्र स्थित साङ्गाई प्लास्टिक इन्डस्ट्री प्रालीको गोदाम कोठामा औषधिजन्य पदार्थहरू राखेको छु भनी खुलाएकोले निजलाई समेत साथमा लिई उक्त इन्डस्ट्रिजको गोदाममा कानुन बमोजिम खानतलासी गर्दा गोदामबाट 39 कागजको कार्टुनमा रहेको 952 डिब्बाभित्र एकै आकारमा रहेको एकै प्रकारको सेतो ट्याब्लेट रोलमा रहेको 471 किलो 88 ग्राम औषधिजन्य कच्चा पदार्थ फेला परेको छ। रतनलाल सङ्गाई काठमाडौँ जिल्ला इन्द्रचोक 35 घर 66 पिनको रतनलाल सङ्गाई मिति 2073 साल साउन 15 गते 3:30 बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका 35 काठमाडौँ नगरपालिका नम्बर 35 कोटेश्वर उनी भैरवबाट पक्राउ गरिएको छ। बरामद गरिएको औषधिजन्य कच्चा पदार्थहरू साङ्गाई प्लास्टिक इन्डस्ट्रिज प्रालीको गोदाममा लुकाइराख्नका लागि हाल पक्राउमा रहेका दिलीप पण्डितलाई उक्त बरामद कच्चा पदार्थ आर्य फर्मा ल्याबको सम्पूर्ण कारोबार हेर्ने मुख्य व्यक्ति शङ्कर हलालले दिलीप पण्डितलाई आदेश दिएको खुलाएको छ। उक्त प्लास्टिक इन्डस्ट्रिजका म्यानेजर हर्षित मिश्रलाई समेत रतनलाल सङ्गाईले उक्त औषधिजन्य कच्चा पदार्थ राख्न दिनका लागि निर्देशन दिएको अनुसन्धानबाट खुलेको छ। श्याम तामाङ मुक्तान र बद्रीवर पक्राउमा परेका दिलीप पण्डितको बयानको आधारमा 2063 साल साउन 13 गते 14 बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका वडा नम्बर 9 सिनामङ्गल बस्ने वर्ष 43 बद्री बमलाई काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका 9 सिनामङ्गलबाट तथा जिल्ला झापा मेची नगरपालिका वडा नम्बर 10 काँगडभिट्टा बस्ने वर्ष 46 श्याम तामाङ मोक्तानलाई काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका 14 कलङ्कीबाट पक्राउ गरेको छ। निजहरू लामो समयदेखि औषधिजन्य कच्चा पदार्थ तथा सोड्राइन स्युडो फेड्रिन सहायक रसायन प्रीकर्सर केमिकलको अवैध ओसार पसारमा संलग्न रहँदै आएको अनुसन्धानबाट पुग्न आएको छ।